नमस्कार दर्शकवृन्द, एबीसी टेलिभिजनको विशेष कार्यक्रममा स्वागत गर्दछु। म किरण मलहट्टा। नेपाली मात्रको महान पर्व विजयादशमी 2070 आज घटस्थापनाको दिनबाट शुरू भएको छ। यस पावन अवसरमा हामी सम्पूर्ण दर्शक महानुभावहरूमा शान्ति, प्रगति, उन्नति र सुखमय जीवनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौ। जिन्दगीका पन्नाहरू रंगीन बनून्, खुशीमय बनून् र आनन्ददायक बनून्, प्रगति उन्मुख बनून्। माता भवानीसँग यही प्रार्थना छ। संविधान सभाको निर्वाचनको पूर्व सन्ध्यामा मनाउन गएको यस पावन पर्वमा माता दुर्गा भवानीले सहजतापूर्वक संविधान सभाको निर्वाचन सम्पन्न भई गठन हुने संविधान सभाबाट नयाँ संविधान जनआकांक्षा अनुरूपको संविधान प्रदान गर्ने हौसला प्रेरणा हाम्रा संविधान सभाका आगामी सभासदहरूलाई प्रदान गरून् हाम्रो यो शुभकामना छ। दर्शक महानुभावहरू, आजको कार्यक्रममा मसँग एकजना यस्तो व्यक्तित्व अतिथिका रूपमा हुनुहुन्छ जो आजको नेपाली युवा पुस्ताले आशा गरिएको व्यक्ति, आफ्नै लगन, मेहनत र परिश्रमले खडा गरेको एउटा उचाइ निर्माण गरेको एउटा व्यक्तित्व र सदा सिद्धान्त, त्याग र समर्पणका लागि मरिमेटेको एउटा युवा। नेपाली राजनीतिमा छोटो समयमा आफ्नो मौलिक पहिचान स्थापित गर्न सफल हुनुभएकी आजका मेरा अतिथि केही समय अगाडि आफ्नो पार्टी नेकपा एमालेको आर्थिक, सामाजिक, सांस्कृतिक र समावेशी जस्ता महत्वपूर्ण मुद्दाहरूमा असन्तुष्ट भई एकीकृत नेकपा माओवादीमा प्रवेश गर्नुभयो र ए नेकपा माओवादीले अंगीकार गरेको मुद्दाहरूमा सहमति जनाउँदै आज सो पार्टीको केन्द्रीय सदस्यका रूपमा क्रियाशील हुनुहुन्छ। संविधान सभामा, विगतको संविधान सभामा समानुपातिक सहभागिता, समावेशी र सामाजिक रूपान्तरणको मुद्दाका कारण परिचित र स्थापित बन्नुभएकी युवा नेत्री, प्रतिभाशाली नेत्री र आशा गर्न लायक एक व्यक्तित्व लक्की शेर्पा आजको मेरो अतिथि हुनुहुन्छ। लक्कीजी, एबिसी टेलिभिजनमा स्वागत छ। यहाँ र यहाँको परिवारलाई विजयादशमीको हार्दिक मंगलमय शुभकामना हाम्रो तर्फबाट। मलाई लाग्छ झन्डै 2 वर्ष अगाडि मैले तपाईँसँग संविधान सभामा तपाईँ आफ्नो मुद्दाका लागि लडिरहँदा मेरो स्टुडियोमा आमन्त्रण गरेको थिएँ केही युवा नेताहरूको साथमा। आज भिन्न परिवेश, फरक परिस्थितिमा हामी यो कुरा गर्दैछौँ। संविधान सभाको निर्वाचनको पूर्व सन्ध्यामा यो फरक परिवेशमा तपाईँको, मेरो दर्शकका लागि को उपस्थिति र भनाई के हुन्छ लक्कीजी, त्यहाँबाट आज सुरु गरौँ। वास्तवमै हामी अहिले एउटा जटिल परिस्थिति र संविधान सभाको निर्वाचन चाहिँको माहौलमा नै आज हाम्रो भेटघाट भएको छ भन्ने लाग्छ। र त्यो बेलाको माहौल भनेको म सभासद हुँदाखेरिको माहौल थियो, जहाँ हामी एउटा अधिकार प्राप्तिको आन्दोलनमा थियौँ र अहिले पनि फेरि संविधान सभा मार्फत फेरि पनि अधिकार प्राप्तिको आन्दोलन र त्यो माहौलकै एउटा चाहिँ भनौँ न परिदृश्यमा छौँ भन्ने मलाई लाग्छ। तपाईँले पार्टी परित्याग किन गर्नुभयो? यद्यपि यो अलिक पुरानै प्रश्न बन्यो, किनभने धेरै लामै समय भइसक्यो, तैपनि दर्शकको जानकारीका लागि यो जरुरी छ मेरो विचारमा। विशेष गरेर राजनीतिक मेरो आफ्नो दृष्टान्त के हो भने, नेपालका जुन किसिमको चाहिँ एउटा विविधता छ, विविधता सँगसँगैको जुन खालको चाहिँ विभेदहरू छ, आर्थिक विभेद, सामाजिक विभेद, राजनैतिक विभेद, यी सम्पूर्ण विभेदहरूलाई चिर्नको लागि राजनैतिक नेतृत्वले अथवा राजनीतिक पार्टीले नै त्यो खालको चाहिँ नेतृत्व लिनुपर्छ भन्ने हो। तर संविधान सभाको जुन भनौँ न, संविधान सभामा मेरो सहभागिताको दौरानमा मैले नेकपा एमालेलाई जुन हिसाबले हेरेँ र नेपालको जुन खालको एउटा विभेदको एजेन्डा नेकपा एमाले पार्टीको कहिले पनि एजेन्डा बनेन, विभेदलाई अन्त्य गर्ने एजेन्डा कहिले पनि बनेन। जहिले पनि एउटा भनौँ न, महिलाको अधिकारको सवालमा भन्नुहोस्, आदिवासी जनजातिको अधिकारको सवाल भन्नुहोस्, मधेसीको अधिकारको सवालमा भन्नुहोस्, नेकपा एमालेको नेतृत्व जहिले पनि चुक्यो। जुनै पनि एजेन्डा त्यो एकीकृत नेकपा माओवादीकै एजेन्डा बन्न पुग्यो र त्यसमा हामी नेकपा एमालेका सभासद भएर पनि एकीकृत नेकपा माओवादीले ल्याएको एजेन्डालाई नै
हामीले ताली बजाउनु पर्ने, उहाँहरूको एजेन्डा उहाँहरूले ल्याउनुहुन्छ, अब हामीले चाहिँ यसलाई हामीले समर्थन गर्नुपर्छ भन्ने त्यो खालको क्याम्पेन गर्नुपर्ने त्यो अवस्था सिर्जना भयो, किनभने पार्टी एउटा एजेन्डा अर्काको बोक्नुपर्ने अवस्था त्यो खालको अवस्थाहरू आयो। त्यसले गर्दाखेरि एउटा भनौँ न जुन खालको चाहिँ एउटा माहौल नेकपा एमालेभित्र रह्यो त्यो माहौलमा म जस्तो एउटा जुन सामाजिक रूपान्तरणको पक्षधर व्यक्तिहरू अटाउन सकिने रहेनछ भन्ने मलाई पनि अनुभूति भयो। त्यसले दुःखका साथ मैले त्यो पार्टीलाई छोड्नु पर्यो। जस तपाईँ मात्रै नभई धेरै त्यस्तो अभियन्ताहरूले छोडे, आदिवासी जनजाति मधेसी नेताहरू, हजुर अवश्य अवश्य दलितमै विशमलाल अधिकारी जनवारजीको केही दिन अगाडिको प्रवेश या तपाईँहरूकै पूर्व पार्टीको एउटा सक्रिय नेत्री उर्मिला, एउटा सिङ्गो पार्टी अर्को पार्टी नै पनि जन्मियो होइन, त्यसले गर्दाखेरि नेकपा एमाले कस्तो एजेन्डा अहिले बोकिरहेको छ भन्ने अहिले अलमल्ल त्यहाँ बसेका आदिवासी जनजाति पनि अलमल्लै हुनुहुन्छ भन्ने परेको अवस्था छ। अब तपाईँले यो ए नेकपा माओवादी जोइन गरिसकेपछि यो पार्टीको एजेन्डा मन परेर तपाईँ आउनुभयो, एजेन्डाका आधारमा आएको व्यक्तिका नाताले अब यो संविधान सभामा तपाईँको प्रवेशको अवस्था के छ, समानुपातिको सूचीमा तपाईँको नाम त राखियो पक्कै? अब त्यो त्यो बारेमा मैले अहिले नै त्यो कुराहरूलाई भनौँ न अगाडि ल्याउन अलिकति मलाई पनि अब त्यो खालको भनौँ न मैले म आफै पनि त्यति साह्रो त्यसमा चाहिँ ऊ भइरहेको छैन, कन्फर्म भन्नाले अब म हुनुपर्छ भन्ने कुराहरू एक ठाउँमा होला होइन, र पार्टीलाई पनि हामी महिलाहरू चाहिन्छ भन्ने कुराहरू पनि एक ठाउँमा होला, र अबको संविधान सभामा म जस्ता धेरै महिलाहरूको सहभागिता एकीकृत नेकपा माओवादीले गराउँछ भन्ने मलाई चाहिँ पुरा भरोसा छ। तर तपाईँलाई लाग्छ कि जुन मुद्दालाई तपाईँले प्रमुखताका साथ अङ्गीकार गरी यो पार्टीमा आउनुभयो, अरू पार्टीबाट यो सम्भव छैन सामाजिक रूपान्तरण भनेर, माओवादीले चाहिँ त्यो गर्ला तपाईँलाई विश्वास छ? मलाई विश्वास छ, मलाई पुरा विश्वास छ, किनभने एकीकृत नेकपा माओवादीको जुन खालको चाहिँ एउटा इतिहास छ, जुन खालको चाहिँ एउटा विभेदको विरुद्ध लडेको जुन खालको एउटा भनौँ न माहौल जुन खालको चाहिँ एउटा इतिहास छ, त्यसले गर्दाखेरि पनि एकीकृत नेकपा माओवादी नै एउटा यस्तो पार्टी हो जसले जनताको एजेन्डा नेपालका पछाडि पारिएका परेका यी सम्पूर्ण उत्पीडित वर्गहरूको एजेन्डामा चाहिँ एकीकृत नेकपा माओवादी पार्टी नै एउटा उल्लेखनीय नै गर्छ भन्ने चाहिँ मलाई पुरै भरोसा छ। तर संविधान सभाबाट संविधान नबन्नुमा चाहिँ को को दोषी हो लक्कीजी भन्नुहोस् त, तपाईँ त्यति बेलाको सभासदका नाताले आज जनताको माझमा तपाईँले भन्नुपर्ने हुन्छ कि किन संविधान दिन सक्नु भएन तपाईँहरूले? संविधान सभाको तपाईँले दुई वर्षको जुन परिदृश्य हेर्नुभयो भने त्यो दुई वर्षमा संविधान सभाका सभासदहरू सबैले त्यसमा आफ्नो कन्ट्रिब्युसन गरेका छन् होइन, त्यसमा सहभागिता जनाएका छन् र प्रतिवेदन पनि तयार पारेका छन् अघिल्लो दुई वर्षमा। तर त्यसपछिको परिदृश्यहरू हेर्दाखेरि बेसी हामीले एउटा पावर पोलिटिक्स सरकारलाई बेसी केन्द्रीय बिन्दु गरेर जुन खालको चाहिँ एउटा घटना परिघटनाहरू घटे त्यसले पनि संविधान बनाउनलाई समस्या गर्यो भन्ने मलाई लाग्छ, र त्यसको साथसाथै नेपालमा परिवर्तन चाहने र नचाहने शक्तिहरू संविधान सभामा हामीले छर्लङ्ग देख्न पुग्यौँ, र परिवर्तनलाई आत्मसात गर्ने शक्तिहरूको स्वर अलिक कम भयो र परिवर्तन नचाहने शक्तिहरू बेसी, उहाँहरूको कूटनैतिक चाल रणनीतिक चालहरू बेसी भए, त्यसले पनि संविधान बनेन। र अर्को कुरा संविधान सभाका सभाध्यक्ष उहाँले चाहिँ एउटा अन्त्यमा गएर उहाँ चुक्नु भयो भन्ने मलाई लाग्छ, किनभने एउटा सभाध्यक्षको एउटा जिम्मेवारी हो संविधान सभा जारी गर्ने, संविधान सभाको बैठकमा आउने, तर उहाँ संविधान सभाको बैठकमै आउनु भएन, उहाँलाई को नेताहरूले थुनेर राखे त्यो जनताको बिचमा छर्लङ्ग हुन्छ आगामी दिनमा भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि संविधान सभाको सभाध्यक्ष सबैभन्दा महत्त्वपूर्ण रूपमा चाहिँ उहाँ जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ, उहाँलाई आउन दिएन, उहाँलाई छेक्यो, बाटो छेक्यो, विभिन्न कुराहरू त आइरहेको छ, तर त्यो नभएर त्यो त्यति विश्वासिलो कारणहरू भएन किनभने उहाँ जिम्मेवार हुनु पर्यो, किनभने उहाँलाई अध्यक्ष भनेर चुनिएको सबै पार्टीले चुनिएको कारण त उहाँले संविधान सभालाई लिड गर्नुहुन्छ भनेर हो नि त, तर त्यो लिडरसिप लिन उहाँ चुक्नुभयो र उहाँको कारणले पनि संविधान बनेन भन्ने। अब तपाईँले यस्तो भनेर जनताले तपाईँलाई फेरि विश्वास गर्न सक्ला, या पार्टीहरूले मत माग्न जाँदा पहिला संविधान दिएनौ अब दिन्छौ भन्ने के आधार भनेर प्रश्न गर्दा के जवाब दिने त लक्कीजी? संविधान हामीले अब धेरै बनाउन त बाँकी छैन, किन नमिलेका विषयहरू भनेको राज्यको पुनर्संरचना संहिताको सवाल यो नै हो प्रमुख मुद्दाहरू,
र अर्को कुरा चाहिँ सहभागिताको कुराहरुमा केही तलमाथिको कुराहरु छ तर यो मुद्दाहरुमा अबको दिनमा एउटा कन्सेन्सस बिल्ड अप गरेर र जुन खालको चाहिँ पहिलाकै गाइडलाइन्स नभनेर अलिकति परिवर्तन गरेको चाहिँ संविधान सभाको चाहिँ चलाउने जुन खालको एउटा गाइडलाइन्स हुन्छ नि त्यो गाइडलाइन्स बनाए भने चाहिँ मेरो विचारमा नियमावली बनाए भने चाहिँ मेरो विचारमा संविधान हामीले भनेकै समयमा जारी गर्न सकिन्छ तर यहाँनिर तपाईँले संघीयताको मामिला एउटा जटिल हो जसले संविधान सभालाई विघटनसम्मै पुर्यायो पछिल्लो घटनाका रूपमा हेर्दा अगाडि धेरै चलखेल भयो तपाईँले भनिहाल्नु भयो संघीयताको सवालमा राज्य रूपान्तरणको पुनर्संरचनाको सवालमा त त्यसपछि झन् नकारात्मक विचारहरू लिएर धेरै दलहरू जन्मिए वा धेरै दलहरूले त्यसलाई संघीयतालाई नकारात्मक ढङ्गले व्याख्या गरिरहेको अवस्था छ अब झन् जटिल नबन्ला र त्यो विषय लक्कीजी संघीयतालाई भनौँ संघीयता भनौँ न राज्य पुनर्संरचनाको सवाललाई जस्तो कङ्ग्रेसभित्र नै पनि त्यसको विरोधमा एउटा जमात बढ्दै जानु एमाले नै पनि त्यसको एक हिसाबको विरोधी जस्तो किता बन्दै जानु किनभने त्यसमा संघीयता त्यो पनि एउटा अग्रगामी संघीयताको पक्षधरहरू बाहिरिनु यी घटनाले त अब झन् ठुलो रसाकसी हुने जस्तो देखिन्छ रसाकसी नै अब संघीयता चाहने र नचाहनेको बीचको रसाकसी हो भन्ने लाग्छ नेकपा एमाले र नेपाली कंग्रेसले जुन खालको चाहिँ एउटा बहुल पहिचानको सवालहरूलाई उठाइरहेको छ मेरो विचारले उहाँहरूले पहिचान पनि चाहनुहुन्न उहाँहरूले संघीयता पनि चाहनुहुन्न भन्ने लाग्छ किनभने संहिता भन्ने बित्तिकै एउटा हरेक टेरिटोरीको त्यो एउटा भनौँ न हिस्टोरिक कुराहरू हुन्छ ऐतिहासिक कुराहरू हुन्छ होइन ती सम्पूर्ण कुराहरूलाई सांस्कृतिक कुराहरू हुन्छ ती सम्पूर्ण कुराहरूलाई म्यानेज गर्नको लागि हामी संहितामा जाने हो कुनै खोला नाला हाम्रो भूगोल चाहिँ हाम्रो चाहिँ एकदम बिग्रेको हुनाले हामी संहितामा जान लागेको होइन होइन नेपालको जुन खालको विविधता छ त्यो विविधतालाई म्यानेज गर्नको लागि हामी संहितामा जान लागेको तर त्यो कुराहरूलाई अलमल्ल बनाइदिएको छ कि नेकपा एमाले र नेपाली कङ्ग्रेसको आजको पनि उनीहरूको घोषणा पत्र हो नि उहाँहरूले बहुल पहिचान भन्छ के हो बहुल पहिचान भनेको द्याट मिन्स उहाँहरूले कसैको पनि पहिचानलाई उहाँहरूले स्वीकार्नु भएको छैन बहुल त तपाईँको पनि विभिन्न किसिमको पहिचानहरू हुनसक्छ तर तपाईँको आफ्नो पहिचान भनेको त एउटा हुन्छ नि त त्यसले गर्दाखेरि पहिचानलाई नै उहाँहरूले स्वीकारिरहनु भएको छैन संहितालाई नै उहाँहरूले स्वीकारिरहनु भएको छैन र त्यसले गर्दाखेरि मेन कुरा कन्फ्युज पार्ने हो उहाँहरूले विगतमा भन्दा आज झन् जटिल बन्यो कसरी सल्टाउन सकिएला त यो भन्नु यसलाई सल्टाउनको लागि एउटा ब्रड माइन्डसेट हुनुपर्छ भन्ने लाग्छ हामी कतिपय भन्छौँ नि युवा नेताहरू भनेर हामी हुन्छ तर उहाँहरूको पनि माइन्डसेट साँगुरो छ भन्ने मलाई लाग्छ किनभने एउटा एक्ज्याक्टली त्यो खालको चाहिँ माइन्डसेटहरू देख्दाखेरि मलाई अचम्म लाग्छ हामीले भनौँ न विकसित देशहरूकै हामीले चाहिँ भनौँ न हेरौँ भने पनि अब स्विजरल्यान्ड भनौँ अमेरिका भनौँ होइन छिमेकी देश भारत भनौँ होइन फेडरल स्ट्रक्चर संहितामा गएर नै आज उहाँहरू कहाँ विकास भएर कहाँ पुगिसके होइन आज हाम्रो युवाहरू एउटा युवाहरू हरेक मिनटमा चाहिँ युवाहरू वैदेशिक रोजगारमा जानु परिरहेको छ र विभिन्न किसिमको पीडाहरू हरेक भनौँ न दिन चाहिँ एउटा एउटा लासहरू नेपालको एयरपोर्टमा थन्केर आइरहेको अवस्थाहरू छ भनेपछि यी सम्पूर्ण कुराहरू कसरी भयो भन्दाखेरि त्यही एकात्मक शासन व्यवस्था जुन खालको चाहिँ 240 वर्षदेखि भनौँ न जुन खालको चाहिँ व्यवस्थाहरू हाम्रो देशमा लादियो जुन खालको पोलिसी हाम्रो देशमा लादियो त्यसको भागीदार आज हामी तपाईँ हामी सबै भइरहेका छौँ त्यसले गर्दाखेरि पनि यसलाई अब परिवर्तन गर्नको लागि पनि हामी संहितामा जानुको कुनै विकल्प छैन भन्ने लाग्छ तर यो जान चाहिरहेको संविधान सभाको निर्वाचनमा मुख्य त हामी निर्वाचन केन्द्रित संवाद गरिरहेका छौँ जनताले कसरी चिन्ने वा जनताको भूमिका कस्तो रहने मतदानको क्रममा लक्कीजी भन्नुहोस् त जनता धेरै नै सचेत भइसकेको अवस्था छ भन्ने मलाई लाग्छ किनभने हिजोको बेलाको जनताहरूमा संहिता भनेकै कुराहरू उहाँहरूले बुझ्नु भएको थिएन तर अहिले बुझिसक्नु भएको छ उहाँहरूले आफ्नो अधिकारको कुराहरू संघीय प्रणालीबाट नै हामीले चाहिँ ल्याउन सकिँदछ किनभने सिंहदरबार भएको शासन व्यवस्थालाई हरेक घर दैलोमा गाउँ घरमा पुर्याउने मेकानिजम भनेकै संहिता रहेछ भन्ने कुराहरू उहाँहरूले बुझ्नु भएको छ त्यसले गर्दाखेरि आगामी संविधान सभामा उहाँहरूले संहिता पक्षधर पहिचान पक्षधर पार्टीहरूलाई भन्नै उहाँहरूले चाहिँ बेसी चाहिँ उहाँहरूले चाहिँ रुचाउनुहुन्छ र उहाँहरूले जिताउनुहुन्छ भन्ने पनि मलाई पुरापुर विश्वास छ किनभने यो विश्वास म एकजनाको होइन कि आम नेपालका उत्पीडित वर्ग जो हिजोसम्म पछाडि परेका छन् र त्यसमाथि मात्रै नभएर एउटा पहिचान एउटा परिवर्तनको पक्षधर पङ्क्तिहरूले पनि यो कुराहरूलाई अबको संविधान सभा निर्वाचनमा चाहिँ त्यो पक्षधरहरूलाई जिताएर देखाउँछन् भन्ने मलाई चाहिँ पुरा विश्वास छ तर कुनै पनि पार्टीको बहुमत आउला त
अवश्य पनि एकीकृत नेकपा माओवादी जुन माहौलबाट अगाडि बढ्दै रहेको छ, मैले यो पार्टीको सदस्य भएको हिसाबले मैले भनेको होइन, तर त्यो माहौल हेर्दाखेरि र एउटा परिवर्तनको पक्षधर भएर एकीकृत नेकपा माओवादीको नेताहरू जसरी उभिनु भएको छ, त्यो संविधान सभामा पनि त्यो नेताहरू कसरी उभिए भन्ने कुराहरू जनताले छर्लङ्ग हेरिसकेको अवस्थाहरू छ। उहाँहरूले चाहिँ एउटा पावर पोलिटिक्सलाई भन्दाखेरि पनि संविधान निर्माणलाई सबैभन्दा बेसी महत्त्व दिएको र यही एजेन्डाको कारण त्यत्रो जनयुद्ध भएर आएको पार्टीलाई अब भोट दिएर जुन खालको चाहिँ एउटा भनौँ न दुई तिहाई बहुमत संविधान निर्माणको लागि चाहिने हो, त्यो दुई तिहाई बहुमत जस्तो अब माओवादी अध्यक्षले भन्यो गर्नुहुन्छ नि कहीँ कहीँ सम्बोधनमा कि माओवादीको बहुमत अनि अग्रगमन पक्षधरको दुई तिहाईले संविधान बन्छ भनेर, त्यस्तो सम्भव देख्नुहुन्छ तपाईँ एउटा स्वतन्त्र रूपमा भन्नु? अब बहुमत अब यो सबै कुराहरू अब पहिचानसँग सम्बन्धित अब परिवर्तनसँग सम्बन्धित पक्षधरहरू एक ठाउँमा आउने सम्भावना मैले देख्छु, चाहे उहाँहरू विभिन्न राजनीतिक दलबाट उहाँहरू अहिले चुनाव लड्दै हुनुहुन्छ तर आगामी निर्वाचनबाट उहाँहरू चुनिएर आइसक्नु भएपछि पनि उहाँहरू बिचमा जुन खालको चाहिँ एउटा तादम्यता एकता नभइकन चाहिँ संविधान बन्दैन भन्ने लाग्छ। तसर्थ उहाँले भन्नुभएको कुरामा म पनि केही हदसम्म सहमत छु। लकीजी, अब एउटा अलिकति तपाईँको निजी मामिलामा जाउँ है, जस्तो कि पार्टी परिवर्तनलाई, हुन त यो 46 पछि धेरै पटक भएको घटना हो कि एक पार्टीका नेता अर्को पार्टीमा जानुहुन्छ, अर्को अर्कोमा जानुहुन्छ, माओवादीकै पनि केही भइरहेको पनि अवस्था छ। धेरै विगतको घटनाहरू चाहिँ व्यक्तिगत लाभमा व्यक्तिगत आकाङ्क्षामा केन्द्रित देखिन्छन्। तपाईँको ए नेकपा माओवादी प्रवेशलाई पनि कतिपयले त्यहाँभित्र त्यस्तो जुझारु शक्तिशाली हिसाबले आफूलाई प्रस्तुत गर्न सक्ने महिला नेत्रीहरूको संख्या अलिक कम छ, आजको दुनियाँ बुझेको भनौँ है अलिक कम छ, र त्यो भ्याकुममा आफू खेल्न सक्छु भन्ने मनोविज्ञानका आधारमा तपाईँ ए नेकपा माओवादीमा गएको भन्ने विश्लेषण पनि गरियो लक्कीजी, र मलाई यसमा केही सत्यता छ कि भन्ने पनि लाग्छ, किनभने त्यहाँ तपाईँ जस्तो आजको यो आधुनिक संसारसँग घुलमिल भएको र अग्रगमनको विचार पनि बोकेको महिलाहरूको संख्या कम छ, धेरै कम, यस्तो त्यहाँ छैन भन्दै कम छ, तपाईँ त्यो बिचमा आफूलाई स्पेस देखेर जानुभयो? मैले स्पेसको तुलनै गरेँ त्यतिखेर, जुन बेला म प्रवेश गरेँ त्यतिखेर निर्वाचन हुन्छ हुँदैन भन्ने माहौल पनि थिएन, र जुन बेला मैले प्रवेश गरेँ मैले आफूलाई केन्द्रबिन्दु गरेर मैले आफूलाई सोचिनँ, मैले यो देशको संविधान निर्माणमा अबको चाहिँ एउटा परिवर्तनको पक्षधर पार्टी भनेकै एकीकृत नेकपा माओवादी नै मैले देखेँ। हिजो संविधान सभामा बस्दाखेरि पनि मैले त्यही पार्टीलाई देखेँ र संविधान सभाबाट बाहिर निस्केर एउटा चाहिँ आम उसमा पनि मैले यही पार्टीलाई नै मैले देखेँ। त्यो हिसाबले त्यो पार्टी प्रतिको जुन खालको चाहिँ एउटा भरोसा विश्वासको कारण चाहिँ म आफू भनौँ न एकीकृत नेकपा माओवादीमा म समावेश हुन म राजी भएँ, र मलाई लाग्छ मैले त्यतिखेर हिसाब किताब मैले त्यो गर्ने ऊ पनि पाइनँ, मलाई लाग्थ्यो आफ्नो पोजिसन कहाँनिर छ भनेर त तपाईँले हेर्नुभयो होला पक्कै? मैले त्यो एनालाइसिस नै गरिनँ, मैले अनेस्टली भन्नुपर्छ तपाईँलाई, मैले यो निर्णय भनौँ न त्यस्तो धेरै हिसाब किताब गरेर एकदम आङ्कलन गरेर गरेको भए म अलिक अगाडिदेखि नै म ढोल पिर्थेँ होला, होइन अगाडिदेखि नै म बार्गेनिङ पनि गर्थेँ होला, तर मैले त्यस्तो बार्गेनिङ पनि गरिनँ, गर्नु भएन। मलाई याद छ तपाईँले माओवादी अध्यक्षको हातबाट टिका लाउनु भएको दिन म पनि पेरिस टाढा पुगेको थिएँ, तपाईँले अझ आजै गर्ने कि एक दुई दिन पछाडि अरू कार्यक्रममा गर्ने कि भन्दै हुनुहुन्थ्यो, त्यस्तो लामो तयारी देखिँदैन थियो तपाईँ। बाहिर कम्बोडियाबाट म आउँदै थिएँ र त्यही बेलामा अध्यक्ष कमरेडले झनै 3-4 घन्टाको चाहिँ उहाँकै उसमा निवासमा धेरै चाहिँ अध्यक्ष कमरेड मात्रै नभएर बाबुराम कमरेड पनि हुनुहुन्थ्यो त्यही दिन बिहान, उहाँ अब मेरो आफ्नो इच्छा त थियो मैले एकीकृत नेकपा माओवादीलाई मैले जुन एजेन्डा उहाँहरूले बोकिरहनु भएको छ त्यसलाई हिजो पनि सपोर्ट गरेको थिएँ, उहाँले ल्याउनु भएको परिवर्तन पक्षधरका एजेन्डाहरूलाई र अहिले पनि सपोर्ट गरिरहेको छु भन्ने हिसाबले म सपोर्ट गरिरहेको छु, अलिक टाइमिङमा म इन्ट्री गर्छु भन्ने मेरो आफ्नै ऊ थियो, तर उहाँहरूको जुन खालको चाहिँ भनौँ न हिमाल र पहाडलाई आजै हामीले चाहिँ म्यानेज गरौँ भनेर उहाँहरूले चाहिँ ल्याउन खोज्नुभयो र त्यसको लागि झनै 2-3 घन्टा चाहिँ त्यहाँनिर धेरै नै छलफल भएपछि अब मैले पनि अब आखिर म यो पार्टीमा त आउँछु नै आउँछु भन्ने मलाई लागेको थियो, त्यो हिसाबले ठिक छ अब म कुनै तयारी त छुइनँ मैले, किनभने मेरो कम्युनिटीदेखि लिएर मेरो शुभेच्छुकदेखि लिएर मैले कसैसँग कन्सल्ट पनि गरिरहेको थिएन, अनि तुरुन्तै आउँदाखेरि चाहिँ अब भनौँ न अलिकति
घरकै फ्यामिली मेम्बरहरू पनि अलिकति अचम्म जस्तो, किनभने कुनै कन्सल्टेसन बिना कुनै ऊ बिनाको कुराहरू थियो। केही व्यक्तिगत लाभको त्यहाँ केही देख्नु भएको थियो तपाईँले? मैले केही पनि देखेको थिएन। मैले कुनै व्यक्तिगत लाभ भन्दा पनि अब परिवर्तनको शक्तिहरू एक हुनुपर्छ, हरेक परिवर्तन चाहने चाहिँ शक्तिहरू एकीकृत नेकपा माओवादीमा समाहित हुनुको विकल्प छैन भन्ने नै मलाई लागेको थियो। मलाई त्यो कुनै इन्डिभिजुअल लाभ बेनिफिट भएकै म त्यो दिन मैले सायद प्रवेश हुँदैन थियो होला, होइन? त्यस्तै गर्दाखेरि एउटा ब्रड पोलिटिकल फ्रेमवर्कमा आफू कहाँ अटाइन्छ भन्ने भन्दा पनि अबको देशको परिस्थितिमा एकीकृत नेकपा माओवादी नै एउटा यस्तो पार्टी हो जसले हाम्रो देशमा भएको यो विविध समस्याहरूलाई म्यानेज गर्न सक्छ भन्ने विश्वासको साथ नै म लागेँ। र मैले त्यो विश्वास हाम्रो लिडरसिपमा कमरेड प्रचण्ड, कमरेड बाबुराममा मैले देखेँ। त्यही हिसाबले नै उहाँहरूलाई मैले आँखा चिम्लेर नै भरोसा गरेको हो भन्ने मलाई लाग्छ। तर तपाईँ राष्ट्रिय राजनीतिमा पनि एउटा स्थान बनाइसकेको महिला हुनुहुन्थ्यो, सभासद भइसकेको व्यक्ति हुनुहुन्थ्यो, तपाईँ स्वयं एमालेमै पनि त्यस्तो करणमा परेको व्यक्ति पनि होइन कि जहाँ असन्तुष्टि व्यक्त गरिएको होस् पटक पटक, त्यस्तो हामीले पाएनौँ। हजुर, मैले भने नेकपा एमालेका नेतृत्वहरूसँग मेरो कुनै इन्डिभिजुअल इन्डिभिजुअल कन्फ्लिक्ट हिजो पनि थिएन र आज पनि छैन भन्ने लाग्छ। मुख्य कुरा इस्युको कुरा र एजेन्डाको कुराहरूमा उहाँहरू चुक्नुभयो र मेरो बिमती भनेको त्यही नै हो। मैले फेरि कुनै बार्गेनिङ पनि गरिरहेको थिएन। मैले नेकपा एमाले भित्रका पार्टीका नेतृत्वहरूलाई ल मलाई यो दिनुपर्छ नत्र भने म यो पार्टीमा प्रवेश गर्छु भनेर त्यो खालको बार्गेनिङ पनि मैले कसैसँग गरिरहेको थिएन। किनभने मान्छेमा यदि त्यो खालको लोभ लालसा भएको भए त बार्गेनिङ गर्न सक्थ्यो नि त, किनभने मेरो पनि आफ्नै किसिमको पहुँचहरू त थियो। तर मैले त्यो पनि गरेँ, मैले किन एक्सपेक्टेड। तपाईँ अब राजनीतिक रूपमा एउटा सभासद भइ नै रहनु भएको व्यक्ति हुनुहुन्थ्यो, बाँकीहरू सामाजिक आर्थिक जीवनमा तपाईँलाई सायद कसैसँग बार्गेनिङ गर्नुपर्ने पोजिसनमा तपाईँ हुनुहुन्न, त्यो कारणले पनि तपाईँलाई अलिक सन्तुष्टि मिल्यो होला? त्यो पनि हो र मैले भनिहालेँ अब इन्डिभिजुअल क्लास इन्डिभिजुअल उसको समस्या पनि थिएन। त्यो समस्या नहुँदाखेरि अब त्यो एजेन्डाको र इस्युको कारणले नै पार्टी छोड्नु। माओवादी भित्र तपाईँको पोजिसन के देख्नु भएको छ त, तपाईँले त्यहाँ आफ्नो स्थान के देख्नु भएको छ? अब स्थान भन्ने कुरा आफूले बनाउने हो भनेर मलाई लाग्छ। मान्छेहरू पोलिट ब्युरोमा पुर्याएर अथवा स्ट्यान्डिङ कमिटीमा पुर्याएर पनि उहाँहरूको कुनै खालको चाहिँ उनीहरूको रोल र पर्फर्मेन्स भएन भने त्यो कुनै महत्त्व राख्दैन भन्ने लाग्छ। त्यसले गर्दाखेरि म एउटा साधारण सदस्य छु अथवा म अहिले केन्द्रीय सदस्य छु एकीकृत नेकपा माओवादीको। मेरो आफ्नो रोल, मेरो आफ्नो भूमिका मैले निर्धारण गर्ने कुराहरू, मेरो एक्टिभनेस, मेरो क्रिएटिभनेस होइन, त्यसमा नै डिपेन्ड गर्ने कुरा हो। त्यसले गर्दाखेरि त्यो आफूमै डिपेन्ड गर्छ, किनभने एउटा साधारण सदस्यले पनि त्यहाँ कुनै माथिल्लो पोजिसनको नेताले भन्दा राम्रो पहुँच, राम्रो खालको चाहिँ एउटा एक्टिभिटिजहरू गरिरहेको अवस्थाहरू पनि छ। तपाईँको प्लानिङ केही छ त्यहाँभित्र? पार्टीलाई नयाँ ढङ्गले हामीले संगठनात्मक संरचनाहरूमा नयाँ ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने लाग्छ। हाम्रो पार्टीभित्र धेरै इस्युजहरू छ, जस्तै भनौँ न मानव अधिकारकै इस्युजहरू होइन, सामाजिक न्यायका इस्युजहरू पनि छन्। यी मानव अधिकारको इस्यु भनेको केही सीमित वर्गको इस्युको रूपमा अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि अबको दिनमा हाम्रो पार्टीले पनि यी मानव अधिकारकासँग सम्बन्धित भएका सवालहरूलाई स्ट्रङली उठाउनुपर्छ भन्ने लाग्छ। किनभने हाम्रो पार्टीभित्र पनि मानव अधिकार हनन भएर बसिरहेका धेरै भनौँ न घटनाहरू छन्। तर ती घटनाहरू के भएको छ भने साइडलाइन भएको छ। यहाँ केही सीमित सङ्घ संस्थाहरू र ती सङ्घ संस्थालाई इन्टरनेसनल लेभलमा लिड गर्ने सङ्घ संस्थाहरूले मानव अधिकारको चाहिँ अब भनौँ न बर्फ्याई गरेर केही सीमित व्यक्तिहरूलाई उचालिरहेको अवस्थाहरू छ। यो कुराहरूलाई चिर्नको लागि पनि अब पार्टीले नयाँ ढङ्गले चाहिँ यी मानव अधिकारका मुद्दाहरूलाई कुन हिसाबले अगाडि लाने भन्ने कुरामा म आफैले पनि कन्ट्रिब्युट गर्न सक्छु भन्ने लाग्छ र त्यसरी लानु पनि पर्छ भन्ने लाग्छ मलाई। अर्को कुरा लकि, जस्तो कि तपाईँसँगै प्रवेश गर्नुभएका दुईजना एमालेका पूर्व नेताहरू रामचन्द्र झाजी र उर्मिला अर्यालजीलाई पार्टीले प्रत्यक्षतर्फ टिकट पनि वितरण गर्यो, तपाईँलाई त्यस्तो आकाङ्क्षा रहेन कि यो टिकट वितरण पनि निकै ठुलो विवादको बीचमा सम्पन्न भयो कतिपय ठाउँमा, तपाईँलाई त्यस्तो आकाङ्क्षा रहेन या तपाईँलाई प्रस्ताव गरिएन, भएको के होला? होइन, मलाई नेतृत्व पङ्क्तिले तपाईँलाई कुनै एउटा क्षेत्र दिनु पर्यो भने तपाईँ कुन रोज्नुहुन्छ भनेर उहाँहरूले भन्नुभएको हो र मैले अब मैले एकैचोटि रोज्ने त्यो खालको मैले अलिकति आफूलाई त्यो खालले अब भनौँ न
त्यो द्वन्द त्यहीँ चलिरहेको अवस्थामा होइन इन्डिभिजुअल द्वन्द त्यहीँ चलिरहेछ होइन सबैजना आकाङ्क्षीहरू यति धेरै बढिरहेको अवस्थामा म पनि अर्को आकाङ्क्षी तपाईँ भयो भने त्यहाँ अझ द्वन्दमाथि द्वन्द हुन्छ भन्ने मलाई त्यो खालको अवस्थाहरू कि फेरि अब चुनाव जितिन्न प्रत्यक्ष भन्ने अर्को भएर चुनाव जित्ने नजित्ने भन्दाखेरि पनि प्रत्यक्षमा उठ्नु भनेको एउटा बेग्लै एउटा भनौँ न लिडरसिपलाई अझ स्थापित गर्ने एउटा फोरम हो भन्ने मलाई लाग्छ चुनाव जित्ने हार्ने भन्दा पनि एउटा लिडरसिप महिलाहरूलाई स्थापित गराउने एउटा फोरम हो र त्यो अपर्च्युनिटी महिलाहरूले पायो भने छोड्नुहुन्न भन्ने लाग्छ तर तपाईँलाई प्रस्ताव गर्दा गर्दै पनि किन तपाईँले स्वीकार गर्नुभयो मैले जुन क्षेत्र मैले रोजेको थिएँ त्यो क्षेत्रमै अहिले समस्या उठ्यो अहिले बाघे उम्मेद्वार पनि आइसकेको छ अब यो अवस्थामा फेरि म आफूले मेरो काठमाडौँ 3 त्यो एरिया भनेको हाम्रा आदिवासी जनजाति लगायत भनौँ न त्यहाँ धेरै पार्टीका समर्थकहरू पनि भएको अवस्था भएको हुनाले पनि मैले त्यो क्षेत्र रोजेको थिएँ तर त्यो क्षेत्रमा धेरै आकाङ्क्षीहरू हुनुभयो उहाँहरूलाई म्यानेज गर्न नै पार्टीलाई धौधो परिरहेको छ त्यसपछि फेरि म आफै पनि त्यहाँनिर चाहिँ जुझ्न जाने मैले त्यो खालको वातावरण मैले पाइनँ त्यसले गर्दाखेरि साथीहरू उहाँहरू इन्ट्रेस्टेड हुँदा हुँदै मैले आफूलाई फेरि म पनि उठ्छु भनेर मैले त्यो क्लेम गर्न मेरो आफ्नो भनौँ न आचरणले पनि मलाई त्यो गर्न दिएन लकीजी अब तपाईँहरूले उठाउनु भएको सामाजिक रूपान्तरणको समानुपातिक सहभागिताको राज्यको एउटा समावेशी र समतामूलक राज्य संयन्त्रको जुन एउटा अभियान छ यो पुरानो जुन ड्राफ्ट बनाएको थियो त्यसमा पूर्ण रूपमा सम्बोधन भइसकेको छ अब यसबारेमा थप दुःख गर्नु पर्दैन आउने संविधान सभाले दुःख त अवश्य गर्नुपर्छ किनभने त्यो ड्राफ्टमा जुन हिसाबले ल्याउनु पर्ने हो त्यसमा फेरि पनि त्यो धेरै नै समस्या आएको छ विशेष गरेर मेजर पार्टी भनेका कङ्ग्रेस युएमएलको धेरै रिजर्भेसनहरू छ होइन जस्तै आदिवासी जनजातिको सहभागिताको कुराहरू दलितको सहभागिताको कुराहरू मधेसीको सहभागिताको कुराहरू यी सविधा सहभागिताको कुराहरूमा उहाँहरूमा भएको जुन खालको रिजर्भेसन छ त्यसले गर्दाखेरि फेरि पनि अलिअलि वर्कआउट त गर्नै पर्ने हुन्छ किनभने त्यो स्पष्ट खाका त्यहाँ बुनिएको छैन त्यो अलिकति कन्फ्युजिङ छ र त्यसमा पनि धेरै भनौँ न विवादहरू आएको छ त्यसले गर्दाखेरि केही वर्कआउट त गर्नुपर्छ त्यो सबै सर्ट आउट चाहिँ भइसकेका छैन एकदमै कम समयका बिचमा छौँ हामी एकदम कुराकानीको पछिल्लो चरणमा आएका छौँ अलिकति तपाईँको निजी प्रसङ्गमा कुरा गरौँ धेरै मनोविज्ञान अहिले कस्तो बनेको छ भने युवाहरूलाई स्थान दिनुपर्छ युवा नेताहरू अगाडि आउनुपर्छ भनिएको अवस्था छ र त्यसमा तपाईँ युवा हुनका बावजुद केही बुझेको युवाहरूमा पनि पर्नुहुन्छ र अलिकति तपाईँको ग्ल्यामर फ्याक्टरले पनि काम गरेको छ तपाईँको लिडरसिपलाई स्थापित गर्नु भन्छन् तपाईँ के कमेन्ट्स हुन्छ यसमा अलिकति खोइ मलाई त्यस्तो ग्ल्यामर फ्याक्टर भन्ने चाहिँ मलाई त्यति साह्रो थाहा भएन कस्तो खालको ग्ल्यामर फ्याक्टर भन्नुभयो तपाईँले अनि तपाईँको व्यक्तित्व भनौँ न यसमा समग्रमा अब त्यो त बाहिर एनालाइसिस गर्ने कुरा हो मैले म के छु भन्ने कुराहरू त आम जनताले भन्ने कुराहरू हो तपाईँहरूले भन्ने कुराहरू हो तपाईँले कसरी हेर्नु भएको छ होइन त्यसले नै निर्धारित गर्ने कुरा हो भन्ने लाग्छ तर म जे होस् एउटा परिवर्तनको पक्षधर एउटा युवा हो र हामी युवाहरू एक ठाउँमा आएर परिवर्तनको लागि साँच्चै नै सम्भावकको रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ र त्यसको लागि हामीले त्यो खालको भूमिका निर्वाह गर्न सक्छौँ र त्यो खालको भूमिका निर्वाह गर्नको लागि त्यही खालको जिम्मेवारीहरू पनि दिन पर्छ भन्ने मलाई लाग्छ आगामी दिनमा नेपालको राजनीतिमा तपाईँको पोजिसन कसरी अगाडि बढ्ला हामी पोजिटिभ नै हुनुपर्छ भन्ने लाग्छ किनभने आगामी दिनमा राजनीतिक माहौल सँगसँगै एउटा विभिन्न खालको चाहिँ भनौँ न एउटा सिचुएसन पनि बद्लिसकेको अवस्थाहरू हुन्छ होइन र त्यसले गर्दाखेरि आगामी दिनमा मैले मेरो पोजिसनलाई त्यस्तो राम्रै ढङ्गले अगाडि बढ्छ भन्ने नै लाग्छ मलाई चुनावमा तपाईँको भूमिका के रहन्छ लगिजी एउटा उम्मेद्वार समानुपातिकमा तपाईँ रहनु होला त्यसका अलावा पार्टीको चुनावी अभियानमा तपाईँको भूमिका कस्तो रहन्छ के रहन्छ पार्टीको चुनावी अभियानमा अवश्य पनि केन्द्रीय सदस्यको हिसाबले पनि मेरो आफ्नो खेल्ने भूमिकाहरू रहन्छ र त्यसमा भनौँ न हाम्रो पार्टी एकीकृत नेकपा माओवादीका उम्मेद्वारहरूलाई जिताउनको लागि विभिन्न किसिमको क्याम्पेन विभिन्न किसिमको भनौँ न घर दैलो एक्टिभिटिजदेखि लिएर विभिन्न अब चुनावी एक्टिभिटिजहरूमा नै मेरो चाहिँ टाइम सहभागिता यो हाम्रो चुनाव केन्द्रित संवाद पनि हो लकिजी र मैले जति नेताहरूलाई यहाँ ल्याउने गरेको छु स्टुडियोमा यस सन्दर्भमा उहाँहरू सबैलाई अन्त्यमा
जनतालाई के आह्वान गर्नुहुन्छ भन्छ? कतिपय प्रत्यक्षमा उम्मेद्वार भएका नेताजीहरूले प्रत्यक्ष रूपमा आफ्नो क्षेत्रलाई एड्रेस गरेर भन्ने गर्नुहुन्छ, तपाईँ जनतालाई के भन्नुहुन्छ यो चुनावको सन्दर्भमा, चुनावको विषयमा के आह्वान गर्नुहुन्छ? कृपया यो क्यामरामा हेरेर भनिदिनुहोस् है, यो तपाईँको क्यामरा हो। म नेपालका आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा उहाँहरूलाई म के चाहिँ आग्रह गर्न चाहन्छु भने हामी एउटा परिवर्तनको पक्षधरलाई नै हामीले जिताउन आवश्यक छ। हिजो एकीकृत नेकपा माओवादीले जुन खालको परिवर्तनका सवालहरूलाई आफ्नो पार्टीको एजेन्डामा आफ्नो पार्टीको चाहिँ घोषणापत्रमा चाहिँ राखेर अगाडि बढ्ने कुराहरूलाई अगाडि ल्यायो संविधान सभाको बैठकमा, तपाईँले हेरि नै रहनु भएको छ। र तर त्यो कुरालाई चाहिँ कुन पार्टीहरूले चाहिँ रोके भन्ने कुराहरू तपाईँहरूले राम्रोसँग छर्लङ्ग देखि नै रहनु भएको छ। त्यसले गर्दाखेरि आज ती रोक्ने पार्टीहरूलाई चुनावी भोट दिँदाखेरि हामी तपाईँहरूले नै रोकेर अथवा चाहिँ परिवर्तनको पक्षधर एकीकृत नेकपा माओवादीलाई अधिक से अधिक यहाँहरूको समर्थन र साथको आवश्यक छ, जसले गर्दाखेरि यो देशमा शान्ति, दिगो शान्ति र परिवर्तन होस् र हाम्रा आदि जति पनि भनौँ न युवाहरू हुनुहुन्छ, देश विदेशमा रहनुभएको छ, उहाँहरूलाई पनि म के रिक्वेस्ट गर्न चाहन्छु भने परिवर्तन चाहने पार्टीको रूपमा आज एकीकृत नेकपा माओवादीले फेरि पनि यो चुनाव गराउने जुन खालको चाहिँ एउटा माहौल चाहिँ ल्याएको छ, यो माहौललाई पनि सफल पार्नको लागि तपाईँ हामी सबै एक हुनुको विकल्प छैन र एकीकृत नेकपा माओवादीलाई जिताउनुको पनि विकल्प छैन भन्ने मलाई लाग्छ। हस्, थ्याङ्क यू भेरी मच, यहाँले भने जस्तै होस्, शुभकामना छ। थ्याङ्क यू तपाईँलाई। र दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सकियो। आज हामीसँग ए नेकपा माओवादीको नेत्री लक्की शेर्पा स्टुडियोमा हुनुहुन्थ्यो। कार्यक्रमबाट बिदा दिनुहोस्, नमस्कार।